पूर्व प्रधान न्यायाधीशहरूले संविधानमाथि राजनीति नगर्न राजनैतिक दलका नेताहरूलाई सचेत गराएका छन् पूर्व प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले दलका नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरिएको भन्दै आपत्ति जनाए नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानमाथि राजनीति नगर्न नेताहरूलाई आग्रह गरे उनले संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाए संविधान माथि राजनीति भयो संविधानलाई जुन ढङ्गले गम्भीरतापूर्वक लिने हो त्यो लिएको जस्तो हामीले लाग्दैन सत्तामा कब्जा गर्ने नि दृष्टिकोण अहम रह्यो र संविधानले तय गरेका मूल्य मान्यताबाट आबद्ध रहने कुराहरू अलिक कम रह्यो जस्तो लाग्छ त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिलेको राजनीति राजाको पालाको नमुना जस्तो भएको आरोप लगाइन् उनले संविधानको गलत व्याख्या र प्रयोग गरेर रा राजाको नमुना जस्तो राजनीतिक दलहरूले गरिरहेको भन्दै चर्को विरोध गरिन् अहिले राजनीतिमा सबै मै हुँ भन्ने अहङ्कार र आफ्नो दलको नेताहरूलाई समेत मिलाउन नसकेर दलमा कोलाहल पैदा भइरहेको उनको विश्लेषण छ तर यहाँ त भएन यहाँ त भत्ताभुङ्गे राजाको चाहिँ एउटा नमुना जस्तो एउटा चाहिँ त्यस किसिमको जताततै आफ्नै दलभित्र पनि कोलाहल दलै दलका दल नेताहरूलाई मिलाउनै नसक्ने दलको ऊ गर्नै नसक्ने आफै जे कुरो पनि आफै मै हुँ भन्ने खालको त्यो एउटा अहम त्यस्तो प्रवृत्ति हामीले देख्यौँ कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले अहिलेको सरकार सर्वोच्चको परामदेशबाट नआएको दावी गरिन् उनले सांसदहरूले धारा छयत्तर पाँच अनुसार आफ्नो अधिकारलाई प्रयोग गरेर हस्ताक्षर बुझाएपछि मात्रै सर्वोच्चले प्रधानमन्त्रीको नियुक्ति प्रारम्भ गरेको दावी अदालतमा गरे। जाँदा सर्वोच्च अदालतको फैसलाले त्यो दिनको बिन्दुबाट प्रारम्भ हुन्छ प्रधानमन्त्रीको नियुक्ति भनेर कुनै प्रधानमन्त्रीलाई परमादेशबाट नियुक्ति गरेको होइन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता खिमलाल भट्टराईले भने अहिलेको मुख्य समस्या भनेको संविधानको व्याख्या र प्रयोगमा भएको बताए उनले संविधानको धारा छत्तर बनाउँदा कुन हिसाबले संविधान लेखिएको थियो त्यसको स्पष्टता आवश्यक रहेको जवाफ फर्काएका थिए अब एउटा संविधानको व्याख्या र प्रयोगमा रहेको चुनौती त्यो भनेको धारा धारा छिहत्तरको चाहिँ यसको स्पष्टता चाहिँ आजको आवश्यकता बनेको छ यो के हो हामीले गर्न खोजेको के हो कार्यक्रममा पूर्वमन्त्री वर्षमान पुन मोहम्मद इस्तियाक राई सांसद राधेश्याम अधिकारी नवराज सिलवाल धर्मशिला चापागाई रमेश पौडेल विपिन अधिकारी इन्दु तुलाधर लक्ष्मी परियार बहादुर सिंह लामा धर्मराज ग्यावाली र प्रकाश पन्त लगायतले लोकतन्त्रको स्थिति कमजोर रहेको र रा राजनीतिक दलका संस्थागत निर्णयभन्दा व्यक्तिगत स्वास्थ्य पूर्तिका लागि संविधानको आफ्नै तरिकाले व्याख्या भइरहेको गुनासो गरेका थिए